एउटा घना जंगलमा एउटा गर्विलो खरायो बस्दथ्यो। उसलाई लाग्थ्यो कि उसलाई भन्दा छिटो कुद्न अरू कोही सक्दैन। एक दिन उसले जंगलका सबै जनावरहरूलाई भेला गरायो र आफ्नो गर्व देखाउँदै भन्यो, कोही छ जसले मलाई दौडमा हराउन सक्छ। सबै जनावरहरू चुप लागे, तर एउटा कछुवा अगाडि आयो र भन्यो, म तिमीलाई दौडमा हराउन सक्छु। सबैले कछुवाको कुरा सुनेर हाँसे। खरायोले भने, ठीक छ, तिमीलाई दौडमा हराएरै देखाउँछु। अर्को दिन सबै जनावरहरू दौडको लागि भेला भए। दौड सुरु भयो र खरायो तुरुन्तै दौडियो। कछुवा बिस्तारै अघि बढ्दै थियो। खरायोले कछुवालाई पछाडि देखेर सोचे, कछुवा यति ढिलो छ, म यहाँ आराम गरेर सुत्न सक्छु। खरायो सुत्न गयो, तर कछुवा निरन्तर अघि बढ्दै थियो। कछुवा खरायोको छेउबाट बिस्तारै अघि बढ्यो। जब खरायो उठ्यो, कछुवा लगभग फिनिश लाइनमा पुगिसकेको थियो। खरायोले तुरुन्तै कुद्न थाल्यो, तर कछुवा पहिले फिनिश लाइन पार गरिसकेको थियो। सबैले कछुवालाई बधाई दिए। खरायो लाजले भुइँमा हेरिरहेको थियो। कछुवाले भन्यो, गर्व नगर्नु, निरन्तरता र धैर्यले सफलता प्राप्त गर्न सकिन्छ। नैतिक शिक्षा। कहिल्यै गर्व गर्न हुँदैन। निरन्तरता र धैर्यले सफलताको बाटो देखाउँछ।